एक्सेलमा काम गर्दा देखिएका समस्याहरूमा छलफल र इमेजको डाटालाई विभिन्न प्रयोजनको लागि कसरी प्रयोग गर्ने भन्ने तरिका जम्मा 6 वटा विषयवस्तुहरूले इमेजलाई समेट्छ जस्तो मलाई लाग्छ। सर्वप्रथम इमेज के हो सानो परिचय गरौँ। इमेज शिक्षा विभागको मिति 2071-2-23 को निर्णय अनुसार हरेक विद्यालयमा लागू गरिएको एक्सेल बेसमा आधारित विद्यालय स्तर एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली हो। इमेज विद्यालयले भरेका ओरिजिनल तथ्याङ्कहरू व्यवस्थित रूपमा अभिलेखीकरण गरी आवश्यकता अनुसार पुनः उपयोग गर्न सकिने गरी सुधारिएको परिमार्जित र प्रविधिमा आधारित सफ्टवेयर हो। अब यही इमेजका बारेमा हामी केही छलफलहरू गर्नेछौँ। सबभन्दा पहिला इमेजको वेब बेस सिस्टमको जानकारी र अभ्यास भनेर राखिएको छ। कस्तो छ त इमेजको वेब बेस सिस्टम कस्तो छ, हामी सामान्य जानकारी लिउँ। सर्वप्रथम हामीले आफ्नो विद्यालयको इमेज वेबसाइटबाट खोल्नको लागि गुगल क्रोम अथवा कुनै पनि ब्राउजरबाट विद्यालयको वेबसाइट कसरी खोल्ने भनेर यहाँ देखाइएको छ। यहाँले गुगल क्रोम अथवा चाहिँ कुनै पनि ब्राउजरलाई ओपन गरिसकेपछि त्यसको होम पेजमा जुन एड्रेस बार छ त्यो एड्रेस बारमा iemis.doe.gov.np टाइप गर्नुभयो भने यो इमेजको विद्यालय सम्बन्धित विद्यालयको वेब पेज यसरी खुल्ने भनौँ न, इमेजको चाहिँ वेब पेज खुल्ने छ। त्यसको यहाँहरूले त्यो खुलिसकेको पहिलो पेजमा यसलाई होम पेज भन्न पनि सायद मिल्छ होला। यहाँ चाहिँ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर त्यसको स्तरी यो दुईटा लगइन भएको पेज देखिने छ, जहाँ स्कुल लगइन र लोकल होल्डर स्टेक होल्डर लगइन भनेर दुईटा लगइन आउँछन्। यहाँहरूले चाहिँ अब हामी विद्यालयमा काम गर्छौँ, त्यसैले हामीले स्कुल लगइनमा काम गर्नुपर्ने हुँदा इमेजले 9 अङ्कको विद्यालय कोड बनाएको छ। हरेक विद्यालयको त्यो कोड चाहिँ 9 अङ्कको हुन्छ। हामीले स्कुल आइडीमा त्यो 9 अङ्कको इमेज कोड टाइप गर्छौँ, त्यस पछाडि पासवर्ड लगाउँछौँ र लगइन गरिसकेपछि आफ्नो विद्यालयको नाम सहितको यस्तो प्रकारको पेज खुल्ने छ, जहाँ आफ्नो विद्यालयकै जस्तो माथि नाम देखिने छ सुरुमा, त्यस पछाडि हरेक मेन्युहरू भएको चाहिँ यो एउटा पेज खुल्छ, वेब पेज। यसबाट हामी के गर्न सक्छौँ त, यसको सामान्य हामी परिचय लिउँ। यहाँ ड्यासबोर्ड भनिएको छ सुरुमा, यहाँ धेरै मेन्युहरू छन्, त्यसमध्ये यहाँ ड्यासबोर्ड भनिएको छ। ड्यासबोर्डबाट हामी एक्सेल फाइल अपलोड गर्न सक्छौँ। हामीले काम गरिसकेको फाइललाई अपलोड गर्नको लागि ड्यासबोर्ड मेन्युको प्रयोग गर्छौँ। विद्यालयले रिपोर्ट कार्ड बनाउन जेनेरेट रिपोर्ट कार्ड भन्ने मेन्यु प्रयोग गर्छौँ। भ्यू एक्सेलबाट विद्यालयले आफ्नो इमेज फाइल डाउनलोड गर्न सकिन्छ, डाउनलोड हुन्छ, त्यहाँबाट भ्यू एक्सेल मेन्युको प्रयोग गरेर विद्यालयले आफ्नो फाइल डाउनलोड गर्न सक्छ। त्यस्तै एक्सपोर्ट एक्सेलबाट विद्यालयले पीएमटी र ग्रेड 8 टेम्प्लेट डाउनलोड गर्न सक्छ। विभिन्न रिपोर्ट जस्तो टिचर, स्टुडेन्ट, पीएमटी, ग्रेड 8 को रिजल्ट आदि हेर्नको लागि हामी रिपोर्ट भन्ने त्यो मेन्यु प्रयोग गर्छौँ। विद्यालयले आफ्नो पासवर्ड परिवर्तन गर्न चेन्ज पासवर्ड भन्ने मेन्युलाई प्रयोग गर्छौँ। पीएमटी को अफलाइन फारम डाउनलोड गर्नको लागि पीएमटी टेम्प्लेट भन्ने अर्को त्यहाँ मेन्यु छ, त्यसको प्रयोग गर्छौँ हामी। विद्यालयको प्रोफाइल चेक गर्नको लागि हामी प्रोफाइल भन्ने मेन्युलाई प्रयोग गर्छौँ। त्यस पछाडि अहिले एउटा नयाँ अप्सन त्यहाँ थपिएको छ, विद्यालयको पुरानो एक्सेल फाइललाई नयाँ बनाउनको लागि ओल्ड इमेज
ड्यास न्यू इमेज कन्भर्टर भनेर एउटा त्यहाँ चाहिँ एउटा अप्सन त्यहाँ राखिदिएको छ। यसरी हामी जुन ड्यासबोर्डै भनौँ यसलाई, यो ड्यासबोर्डमा दिएका यो मेन्युहरूको प्रयोग गर्छौँ यी कामहरूको लागि। त्यस पछाडि यहाँहरूले यो जुन अब यहाँ नयाँ बनाउने कुरा आइराखेको छ, अहिले चाहिँ इमेजलाई चाहिँ पुरानो इमेजलाई नयाँ बनाउने कुरा उठिराखेको छ, जसको लागि हामीले विद्यालयको इमेज डाउनलोड गरौँ। सबभन्दा पहिला इमेज फाइललाई डाउनलोड गरौँ। डाउनलोड गर्नको लागि सर्वप्रथम हामी, मैले अघि पनि भने, भ्यू एक्सल मेनुमा क्लिक गर्छौँ, त्यस पछाडि डाउनलोडमा क्लिक गर्छौँ। र यो डाउनलोडमा चाहिँ यो भ्यू एक्सलमा क्लिक गरिसकेपछि यहाँको यो विद्यालयको आइडी सहित यो ट्रान्जेक्सन आइडी, त्यस पछाडि इयर अनि फाइल नेम भनेर यहाँ चाहिँ अब आउँछ, त्यो इमेज आइडी सहित यतापट्टि इमेज कोड सहित आउँछ। अनि यो अन्तिम पटक यहाँले चाहिँ अपलोड गर्नुभएको डेट यसले देखाइराखेको हुन्छ, त्यो सहित यहाँको चाहिँ डाउनलोड भनेर अर्को अप्सनमा क्लिक गरिसकेपछि यो फाइल डाउनलोड हुन्छ, विद्यालयको इमेज फाइल। त्यति गरिसकेपछि विद्यालयको फाइल डाउनलोड भइसकेपछि यहाँले त्यही फाइलमा डाउनलोड गर्न, हामी अनलाइनमा गर्छौँ भने त्यो डाउनलोड भइसकेपछि अफलाइनमा काम गर्न सकिन्छ। मैले सँगसँगै यो ओल्ड इमेजलाई न्यू इमेज कन्भर्ट गर्ने कुरा पनि यहाँ एकछिन स्लाइडलाई रोकेर देखाउँछु म। जस्तो मैले चाहिँ यो प्र्याक्टिस देखाइहालौँ यहाँहरूलाई। कस्तो यसले डिस्टर्ब गरिराखेको छ आज। राइट फ्लोटिङ मिटिङ, ल यसले त धेरै डिस्टर्ब गर्यो त मलाई आज। एकदम डिस्टर्ब गरेर त यसले। ल ठिक छ, अब हुन्छ। मैले चाहिँ यहाँ गुगल क्रोममा गएँ। सबभन्दा पहिला हामी अहिले के गर्दैछौँ भने विद्यालयमा रहेको पुरानो फाइललाई, पुरानो इमेज फाइललाई नयाँ बनाउने प्र्याक्टिस गर्दैछौँ। त्यसको लागि हामी गुगल क्रोममा अथवा चाहिँ कुन ब्राउजर छ आफूसँग त्यो ब्राउजरलाई ओपन गरौँ। त्यस पछाडि एड्रेस बारमा, मैले अघि पनि भनेको थिएँ, यो माथिको एड्रेस बार छ, त्यो एड्रेस बारमा यहाँहरूले IEMIS, मेरो चाहिँ पहिला नै यो डाउनलोड गरिसकेको अथवा चाहिँ त्यसलाई प्रयोग गरिराखेको हुँदा त्यहाँ एड्रेस आइसकेको छ। IEMIS.doe.gov.np टाइप गर्नुहोस् अनि इन्टर गरिसकेपछि यस्तो प्रकारको पेज खुल्नेछ र यहाँ के भइराखेको छ आज। ल यहाँ चाहिँ यहाँहरूले यो ओल्ड इमेज ड्यास न्यू इमेज कन्भर्टर भनेर एउटा देख्नुहुन्छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि इमेज कन्भर्टर टेम्प्लेट भनेर आयो र यो डाउनलोडमा यहाँ क्लिक गरिदिनु भयो भने यहाँनिर यसरी यो इम्पोर्टर चाहिँ डाउनलोड हुन्छ। यो डाउनलोड भइसकेको छ। यस पछाडि यहाँले यो मेरो चाहिँ कसरी हाइड भइराखेको छ यो अरु कुराहरु। नेट स्लो त हैन, किन चाहिँ यो मेरो अरु खुलिराखेको छैन।
सरले एकचोटि स्क्रिन सेयर अफ गरेर अनि फेरि गर्नु त सर। हुन्छ सर, हुन्छ। कस्तो समस्या दिएको त यसले। स्क्रिन सेयरै स्टप गरेँ मैले। अब यस्तो त हुँदैन थियो। अब भयो सर, भयो, अब हुन्छ। अब सेयर गरिहेर्नु न सर। सेयर भन्दा नि यसलाई मैले चाहिँ यो ओपन गर्दाखेरि यो मेन्युहरू किन लुक्यो? इमेज यहाँ हेर्नु त, यो ठ्याक्कै लुकिदियो क्या यो सबै। स्क्रिन सेयर गर्नु त पुण्य सर। हजुर, स्क्रिन सेयर गर्नु त। यसरी त नलुक्नु पर्ने। यो त यो मेन्युहरू नै हरायो त। यहाँ आउने जुन यो ड्यासबोर्ड सहितको आउँथ्यो नि, त्यो नै किन हराइराखेको छ त? यो के हुन्न, यो हरायो के हुन्न? यहाँनिर त्यो हराइराखेको छ क्या। माथिको हरायो? हजुर, माथिको हरायो। त्यही त, माथिको सबै हराइराखेको छ। यस्तो त नहुनु पर्ने हो। नहुनु पर्ने हो। यो त अनौठो भयो त। कन्भर्टर चाहिँ भयो, उता डाउनलोड गरेर देखाउँ। त्यो डाउनलोड जुन फाइललाई पनि डाउनलोड गरौँ, एक्सेल फाइललाई डाउनलोड गरौँ भनेको, अरू सबै यहाँ हराइराखेको छ। यो चाहिँ किन यस्तो भएको छ? एकचोटि यसलाई लगआउट गरेर फेरि खोल्ने हो कि सर? मैले अघि पनि हेरिरहेको थिएँ त्यसो। ठिक छ। हुन्छ, म यसलाई एकचोटि लगआउट गरौँ है त। केशव कणेल सरसँग, के अरे केशव रेग्मी सरसँग के आइडिया छ कि? केशव रेग्मी सर नखुलेको कुरा नै बुझिएन। केशव रेग्मी सरलाई अनम्युट गरौँ त अध्यक्षज्यू। लगआउट गरौँ फेरि। केशव रेग्मी सर सायद अब हुन्छ होला सर। एकछिन पक्नु है, अब हुन्छ होला। हुन्छ सर, अब हुन्छ। मलाई अब हुन्छ, अब पक्कै हुन्छ। ल, फ्री 1 2 3 4 5 6 7 8 9 कति हो? 1 2 3 4 5 6 7 8 9। ठिक छ। 9 अङ्कको मैले चाहिँ इमेज कोड लगाएँ। त्यस पछाडि म पासवर्ड लगाउँछु, लगइन गर्छु। अब यहाँ देखियो। ल, ठिक छ। अब यहाँ चाहिँ अब हामीले चाहिँ यो मैले चाहिँ अघि त्यो कन्भर्टर डाउनलोड गरिसकेको छु। यो सबैभन्दा तल दिएको छ, यहाँहरूले हेर्नुभयो भने ओल्ड इमेज ड्यास न्यू इमेज भनेर यो कन्भर्टर छ। यो कन्भर्टर नहुँदा हामीलाई चाहिँ कन्भर्ट गर्नको लागि धेरै अप्ठ्यारो हुन्थ्यो। हामी पालिकातिर पुग्नु पर्थ्यो होला, अथवा चाहिँ भनेको बेलामा कन्भर्ट गर्न सक्ने थिएनौँ। तर त्यो सुविधा अब विद्यालयहरूलाई नै दिएको हुँदा कन्भर्टर चाहिँ यहाँ लगाइदिएको छ। अब मैले आफ्नो विद्यालयको इमेज फाइल डाउनलोड गर्छु, जसको लागि भ्यू एक्सेलमा क्लिक गर्ने र यहाँ क्लिक गरिसकेपछि डाउनलोड भनेर यो अप्सन आयो। यो डाउनलोडको यहाँ चाहिँ पर यो बटन छ, यसमा हामी क्लिक गरौँ र अहिले इमेज पनि डाउनलोड भइसक्यो र यो डाउनलोड हुँदा जिप फाइलमा डाउनलोड हुन्छ। कन्भर्ट भइसके पछाडि डाउनलोड भयो हैन सर? यो होइन सर, यो कन्भर्ट भएको छैन अहिले। अहिले चाहिँ हामीले अघि मैले कन्भर्टर डाउनलोड गरेँ सुरुमा, अनि अहिले जुन एक्सेल फाइल डाउनलोड गरेँ कन्भर्ट भइसकेको छैन। अब त्यो प्रक्रिया अब सुरु हुन्छ। म देखाउँछु यहाँहरूलाई। मैले यसलाई चाहिँ बन्द गरिदिएँ। अब मैले चाहिँ यो ब्राउजर मैले बन्द गरेँ, यसलाई क्लोज गरिदिएँ। अब डाउनलोडमा जाने। डाउनलोडमा गइसकेपछि यहाँ डाउनलोडमा त्यो डाउनलोड गरेको कुरा यहाँ बसेको छ।
अब सबभन्दा पहिला यहाँनिर यो इम्पोर्टर डाउनलोड गरेको थियो, इम्पोर्टर यहाँ छ, अनि इमेज डाउनलोड गरियो अहिले दोस्रो पटक, र इमेज यो जिप फाइलमा छ। यो इमेजलाई चाहिँ हामी के गरौँ भने यसलाई चाहिँ राइट क्लिक गरौँ र एक्सट्र्याक्ट हेयर गरौँ। यो चाहिँ जिपबाट यसलाई चाहिँ यो जिप फाइललाई अलग्गै गरौँ, इमेज जुन हाम्रो एक्सेल छ त्यसलाई अलग्गै गरौँ। र अहिले यो चाहिँ अलग्गै भइसकेको छ, यहाँ कतै बस्यो होला, मैले एक्सट्र्याक्ट हेयर गरिसकेपछि यहाँ तल बसेछ। यो जुन इमेज फाइल चाहिँ हाम्रो काम गर्नको लागि कन्भर्ट गर्नुपर्ने फाइल चाहिँ यो हो, यो तल लास्टमा देखिएको चाहिँ मैले त्यो एक्सट्र्याक्ट हेयर गरिसकेपछि यो चाहिँ एक्सट्र्याक्ट भयो। अब इम्पोर्टर, यही इम्पोर्टरलाई हामी ओपन गरौँ। यहाँ हेर्नु है त, यसलाई कपी गरेर डेस्कटपतिर लगेर गरियो भने कपी गर्दाखेरि कतिपय अवस्थामा यसले काम गर्न मान्दैन। त्यसैले सकेसम्म यहीँबाट गरिदिउँ। एकपटक हामीले इम्पोर्ट गरिसकेपछि यसको काम पनि सकिन्छ। मैले यसलाई यहीँबाट यसलाई चाहिँ ओपन गरेँ। खुल्नलाई केही समय लिइराखेको छ। ल, अब यसलाई हामीले चाहिँ यो इनेबल एडिटिङ गर्नुपर्ने हुन्छ। इनेबल एडिटिङ भयो। सर मलाई सुनिराख्नु भएको छ? सुनिया छ सर, स्क्रिन चाहिँ देखिएन त। स्क्रिन चाहिँ आएन सर? हजुर, स्क्रिन सेयर हो कि के हो? अहिले स्क्रिन देखियो। ल, अब मैले यहाँ इम्पोर्टरमा यसलाई चाहिँ क्लिक गरिसकेको छु। त्यस पछाडि यो ओपन भयो। ओपन भइसकेपछि यो म्याक्रोज एप, यो यसलाई चाहिँ यो डिजेबल्ड, यसलाई चाहिँ इनेबल गरौँ। अब ल, यति भइसकेपछि यहाँनिर यो यसले चाहिँ केही म्यासेज दिएको छ। यहाँ यो इम्पोर्टको मुनि हेर्नु त, यहाँ चाहिँ भर्सन 1.0 भनेको छ, इस्यु डेट यहाँ छ। त्यस पछाडि यहाँ तल हेऱ्यो भने योसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू भनेको छ। यो जानकारीहरू यसो हेरौँ न त हामी के छ। यो फाइलको नाम जहिले पनि इम्पोर्टर नै हुनुपर्छ। नाम परिवर्तन गरियो भने यसले काम गर्दैन। जुन यो फाइललाई हामीले चाहिँ यसलाई रिनेम गरेर नाम बदल्यौँ भने, डाउनलोड भइसकेपछि नाम रिनेम गरेर फेर्यौँ भने यसले काम गर्दैन भन्ने कुरा यहाँ प्रश्न दिएको छ। कपी गर्दा पनि काम गर्दो रहेनछ। त्यो कुरा मैले 2-3 पटक ट्राई गरेँ, भएको थिएन। अनि 2 नम्बरमा छ बटन्स भन्ने पन्नामा भर्सन 3.0, भर्सन 4.0 र भर्सन 5.0 लेखेको एक्सेललाई मात्र यसले नयाँ बनाउन सक्दछ। प्राय हामीले हेऱ्यौँ भने हाम्रो जुन प्रयोग गर्दै आएको फाइलहरू यो 3.0, 4.0 र 5.0 भर्सनमै हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने मैले धेरै विद्यालयको हेर्दा त्यो भन्दा यो 3.0 भन्दा अगाडिको देखिन। अनि पुरानो एक्सेलको नाम जहिले पनि इमेज ड्यासबाट सुरु हुनुपर्छ। जस्तो कुनै एबिसी भन्ने विद्यालयको एक्सेलको नाम जहिले पनि इमेज, इएमआइएस, इमेज ड्यास, त्यस पछाडि विद्यालय कोड, यो 01110001 भनेको यो विद्यालय कोड भयो, 9 अङ्कको कोड। त्यस पछाडि विद्यालयको नाम, यो एबिसी भनेको कुनै पनि विद्यालयको नाम हो। यस्तो हुनु पर्यो। यो फर्मेटमा छ भने मात्रै यसले इम्पोर्ट गर्न सक्छ भन्ने कुरा यहाँ स्पष्ट दिएको छ। यदि यो तेस्रो, पहिलो, दोस्रो र तेस्रो शर्त भन्दा बाहेकका कुनै पनि कुराहरूले चाहिँ यसलाई काम गर्न सकेन भने, एक्सेलमा अरू केही समस्या देखिएमा फेरि यस्तै इम्पोर्टरका भर्सनहरू तयार गर्दै भएका सबै समस्याहरू हल गरिनेछ भनेर यो चाहिँ हामीलाई विभागले राखिदिएको यो सूचना हो। यसैलाई हामीले ध्यानमा राखेर हामी इम्पोर्ट गर्छौँ। अब म इम्पोर्ट गर्न गएँ। इम्पोर्ट गर्नको लागि अब यही इम्पोर्टमा हामी क्लिक गरौँ।
यस बेला यसले चाहिँ लोकेसन माग्यो। अब लोकेसन मैले अघि डाउनलोड गरेको चाहिँ डेस्कटपमा हो, सरी डाउनलोडमा बसेको छ। मैले डाउनलोडमा क्लिक गरेँ। अब यहाँनिर कहाँ छ त मैले डाउनलोड टु एक्सट्र्याक्ट गरेको फाइल, इमेजको फाइल भनेको यो हो। यसलाई मैले चाहिँ सेलेक्ट गरेँ र ओके गरेँ। अब यहाँ यसले इम्पोर्ट गर्छ होला, प्रोसेसिङ भइराखेको छ, एकछिन पखाउँ। एकछिन समय लिन्छ यसले। ल यसले चाहिँ अहिले इम्पोर्ट गरिसक्यो, हाम्रो पुरानो फाइललाई नयाँमा बनाइसक्यो। त्यो कसरी थाहा भयो भनेर यहाँ सहजै हेर्न सक्छौँ हामी। हाम्रो पुरानो फाइलमा यो स्कुल टाइप छैन, यहाँ तल हेर्नुभयो भने स्कुल टाइप छैन। त्यस पछाडि यो विद्यालयको कोड पनि यहाँ अगाडिपट्टि आउँदैन र तल हेर्नुभयो भने यो भर्सन 5 भनेर आउँछ। यसरी यो हामी चाहिँ कन्भर्ट भइसकेको कुरा थाहा भयो, कन्भर्ट भइसकेको छ। जस्तो यो स्कुल टाइपमा चाहिँ पब्लिक भनेर आयो, यो पहिला आउँदैन थियो। अब हामी यो फाइललाई क्लोज गरिदिने, यसको काम छैन, किनभने यसले त्यो इम्पोर्ट भइसकेपछि अर्को कुनै एउटा नयाँ फाइल बनाउँछ। अब यसलाई हामी क्लोज गरिदिउँ। मैले यसलाई क्लोज गरेँ। सर भन्नु सर, भन्नु। त्यही त सेभ गर्नुको भयो सर, सेभ गर्नुपर्छ। ए सेभ त गर्नै पर्छ सर, यो त सेभ नगरी त हुन्न। हरेक अवस्थामा इमेजमा सेभ गर्नको लागि कन्ट्रोल एसबाट सेभ हुँदैन। सायद यो नयाँमा पनि पक्कै कन्ट्रोल एस प्रेस गर्दा सेभ हुँदैन नै होला। त्यो चाहिँ मैले माथि सेभ नै गर्नुपर्छ। हजुर। अब यसले काहीँ यहाँ नयाँ फाइल बनाइसकेको छ, हेर्नुहोस् है त, यहाँ बनायो, न्यू इम्पोर्टर फाइल भनेर बनायो। अब यसलाई चाहिँ हामी कपी गरेर जता पनि लान सक्छौँ। अब मैले कपी गरेँ, यसलाई कपी गरेर म डेस्कटपमा लगेर अब मैले यहाँ पेस्ट गरेँ। पुण्य सर, हजुर सर। मेरो इम्पोर्ट हुनेसम्म चाहिँ पुगे, त्यहाँदेखि अगाडि चाहिँ म बढ्न सकिनँ। तपाईँ र म अलिक मिलेनौँ। म अलि ढिलो भएँ सर, तपाईँ के हुनुहुन्छ? भनेपछि हजुरले त्यो इम्पोर्ट सम्म चाहिँ पुग्नु भयो होइन? डाउनलोड गरेर मैले अस्ति नै डाउनलोड गरेर राखेको थिएँ सर। हजुर, यसो गर्नु न, म फेरि देखाउँछु हजुरलाई। हेर्नुहोस् है त, मैले फेरि यो प्रोसेस दोहोऱ्याएँ। जसलाई समस्या छ उहाँहरूले अलि ध्यान दिएर यो स्टेप हेर्नु होला। हामीले जुन इम्पोर्ट गर्नको लागि यो इम्पोर्टर फाइल डाउनलोड गरिसकेका छौँ, त्यस पछाडि विद्यालयको फाइल पनि हामीले डाउनलोड गरेर त्यो एक्सट्र्याक्ट गरिसक्यौँ, त्यो छुट्याइसक्यौँ। अब हामी इम्पोर्टरमा डबल क्लिक गरौँ अथवा यसलाई ओपन गरौँ। ल यो इम्पोर्ट आयो। यति भइसकेपछि सर हेर्नु है त, यही ठाउँमा क्लिक गर्नुहोस्। मैले क्लिक गरेँ। अब यसले त्यो लोकेसन, फाइल लोकेसन माग्छ सर, कहाँ छ त हाम्रो मार्कोस इनेबल अप्सन नगरिकन हो? हजुर सर, त्यो मार्कोस इनेबल नगरी हो? ए म्याक्रोज इनेबल त गर्नुपर्छ सर। हजुरको त्यहाँ माग्यो भने गर्नु न, यहाँ मेरो चाहिँ अहिले मागेन होइन। हजुर, त्यो माग्यो भने त्यो त गर्नुपर्छ सर। इनेबल त म्याक्रोज इनेबल गर्नै पर्छ जति बेला पनि। एकचोटि गरेपछि माग्दैन? त्यो अफिस अनुसार हुन्छ सर। 7 छ भने मागिरहन पनि सक्छ। मागिरहन्छ, 19 मा माग्दैन एकचोटि गरेपछि। सर अब अगाडि त्यसपछि कहाँ सेभ गर्ने भयो? अब हजुरले कहाँ सेभ गर्नु भएको छ त्यो फाइललाई, कहाँ छ त्यो डाउनलोड फाइल अथवा चाहिँ त्यो एक्सट्र्याक्ट गरेको फाइल, त्यसको लोकेसन। जस्तो मैले हेर्नु है त, मैले अघि डाउनलोडमा राखेको छु। मैले चाहिँ यो डाउनलोडमा मैले क्लिक गरेँ। त्यस पछाडि यहाँ डाउनलोड गरिएका फाइलहरू यहाँ देखायो यसले। अब मैले त्यसलाई सेलेक्ट गर्छु। यो फाइल हो, अघि त्यो मैले डाउनलोड जिप फाइलमा भएको थियो, मैले एक्सट्र्याक्ट गरेँ। एक्सट्र्याक्ट गरिसकेपछि छुट्टिएको फाइल यो हो।
अब यो फाइललाई चाहिँ यहाँले चुज गर्नुहोस् र ओके गरिदिनुहोस्। त्यति भइसकेपछि यो इम्पोर्ट हुन्छ। गरेर हेर्नुहोस्, प्रक्रिया यही नै हो। र त्यो रन टाइम एरर आयो सर मेरो त फेरि। हजुर रन टाइम एरर आयो। हजुरको कुन अफिस हो? 7 हो सर। 7 हो। हुन त 7 मा पनि हुनुपर्छ सर, तर अलि सहज नहोला 7 मा, नहुने भन्न त होइन, हुन चाहिँ हुन्छ, तर अब यो 10 भन्दा माथि जस्तो सजिलो गरी अलि नहोला, हुन चाहिँ हुन्छ। रन टाइम इरर त नआउनु पर्ने, अब त रन टाइम इररलाई हटाइएको भन्ने कुरा छ, त्यस्तो चाहिँ नहुनु पर्ने हो। अब केही समस्याहरू भयो भने होला सायद। यो तलको यो 3टा कुराहरू छ सर। हजुरको के छ? यो चाहिँ भर्सन कुन हो हजुरको? हजुर हजुर मेरो भर्सन मेरो 5.0 हो। 5.0 हो। अनि हजुरको चाहिँ त्यो जस्तो यो EMIS ड्यास छ सर, त्यो सबै छ अगाडि? छ सर। त्यसो भए त हुनुपर्ने हो। सर स्क्रिन सेयर गर्न लाउँ प्रकाश सरलाई। लु गरौँ सर एकचोटि। ल हुन्छ, स्क्रिन सेयर गरौँ। मैले स्टप गरेँ। यो सिक्ने नै हो, त्यसैले यसलाई सिकौँ सर। ल लो प्रकाश सर, लो स्क्रिन सेयर गर्न। हाँ सर, मैं स्क्रीन शेयर कर रहे थे सर। यहाँ विकास श्रेष्ठ सरले 7 मा भयो भनेर भनिराख्नु भएको छ। 7 मा हुन्छ, नहुने कुरै छैन। मेरो पनि भयो सर, मैले नि गरेँ अहिले। हजुर यहाँ हैन सर, स्क्रिन शेयर भइरहेछ सर मेरो। हजुर हजुर ओपनमा। हजुर ट्र्याक्टै भएको छैन सर। उहाँको एक्सट्र्याक्ट गर्नु पर्यो। फाइल नै छ नि त, एक्सट्र्याक्ट गर्नु न सर। एक्सट्र्याक्टै भएको छैन त्यो। प्रकाश सर त्यसलाई एक्सट्र्याक्ट गर्नु त तपाईको फाइललाई। हजुरले त्यो इम्पोर्टरलाई कपी गर्नुभयो कि क्या कतै लगेर? सायद होला कि। कपी गर्नुभयो भने हुँदैन है। फेरि डाउनलोड गर्नु सर। डाउनलोड गरौँ त सर, डाउनलोड गरौँ। यहाँको हटाइदिनु सर, यो त्यहाँ भएको फाइल हटाइदिनु अनि एकपटक फेरि डाउनलोड गर्नु त। इम्पोर्टर हजुरले यो कसरी, यो केबाट आयो सर? मैले अस्ति डाउनलोड गरेको थिएँ सर। यसलाई हटाइदिनु सर। यो हजुरको यहाँ कता कपी सपी भयो होला, यो के भयो होला, त्यसरी पनि नहुन सक्छ। हटाइदिनु सर, यसलाई डिलिट गरिदिनु। सरले त्यो इमेज पनि फ्रेस डाउनलोड गर्नु त। हजुर इमेज पनि हटाइदिनु सर। हो त्यहाँ त्यो फाइलै हटाइदिनुहोस्। अर्को त्यो एक्सट्र्याक्ट भएको कहीँ छ भने त्यो पनि हटाइदिउँ। मैले एक्सट्र्याक्ट पनि हटाइदिएँ सर। ल हुन्छ सर। अब ब्राउजर खोलेर डाउनलोड गरौँ त। IEMIS IEMIS डट माथि नै टाइप गर्नु न सर। यहाँ अमिर सरले के भन्दै हुनुहुन्छ सुन्नुहोस् ल उहाँको कुरा। .net छ कि छैन तपाईँकोमा हो? हजुर सर। अमिर सर अनम्युट गर्नु त। हजुर सर, त्यहाँनिर नि सर .net 3.5.1 भन्ने त्यो चाहिन्छ क्या यसलाई राम्ररी रन गर्नलाई। अल्फाबेटिकल अर्डरमा सर्ट गर्नलाई पनि .net चाहिन्छ। सरकोमा छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ सर।
त्यो टर्न विन्डोज फिचर अन अफमा गएर हेर्नुपर्छ कि सर त्यहाँ डट नेट छ कि छैन, छ भने काम गर्छ, होइन भने दुःख दिन्छ सर। हजुर अर्को पनि डाउनलोड गर्नु पर्थ्यो नि सर। अर्को कुन सर? तल्लो त्यो हो त्यो कन्भर्टर। हुन्छ त्यसलाई अब एक्सट्र्याक्ट गरौँ सर। यो त तल कतै बस्यो होला, तल लास्टतिर हेर्नु त। हो त्यहाँ बसेछ ल। यहाँ बस्छ। हजुर अब इम्पोर्टरलाई खोल्नु पर्ने सर। हजुर हजुर डाउनलोडमा माथि होला सर। ए अँ ठिक छ। लास्ट पनि प्रोसेसिङको क्रममा छ। सायद भयो होला अहिले चाहिँ सर। हुन्छ होला सर, हेरौँ। भयो सर, भयो। ल यसलाई सेभ गरिदिनुहोस् सर। अब भयो सर। यसलाई माथि क्लोज गर्नुहोस् त, माथि क्लोजमा जानुहोस्। यस यस, थ्याङ्क यू सर। ल हुन्छ सर। कोही सरमेमहरू कन्फ्युज हुनुहुन्छ भने उहाँहरूलाई प्रोसेस थाहा भयो, यसै गरी गर्नु भए अवश्य पनि हुनेछ। हुन्छ म अगाडि बढेँ। सर अब यो अर्को कम्प्युटरमा डाउनलोड गर्दा प्रोसेस यही हो? यही हो सर, प्रोसेस यही हो। अनि यो कपी भएन होइन सर अरू जस्तो? यो इम्पोर्टर चाहिँ कपी गरेर अर्कोमा गर्नुभयो अथवा यहीँ पनि कतै कपी गर्नुभयो भने त्यसले चाहिँ केही समस्या ल्याउँदो रहेछ सर। इम्पोर्टरको फाइलको नाम चेन्ज गर्नु हुँदैछ, फाइल नाम चेन्ज गर्यो भने यसले मान्दैन, त्यसले मान्दैन। कपी गरेर हुन्छ सर, केही हुन्न। यहीको फाइलको नाम चेन्ज गर्यो भने त्यही हो। कपी गर्दा फाइलको नाम चेन्ज भइदियो भने जस्तो कपी वान हुन सर, फाइलको नाम चेन्ज हुन्न, यो फाइलको नाम रिनेम गर्यो भने यसले काम गर्दैन सर, रिनेम गर्नु भएन फाइलको नाम। यस पछाडि अब हामीले यो इम्पोर्ट गर्न पनि सिक्यौँ। यति भइसकेपछि यो नयाँ फाइल यसले बनाउँछ र काम गर्ने भनेको अब त्यो नयाँ फाइलमा हो। त्यसलाई ओपन गरेर हेऱ्यौँ भने पुरानो भन्दा अलिकति फरक, जस्तो यहाँनिर अघि मैले चाहिँ यसलाई नयाँ बनाइसकेको छु र यसलाई ओपन गर्दा पहिलेको भन्दा धेरै सजिलो भएको छ काम गर्नलाई। ल इनेबल कन्टेन्ट, अब यहाँनिर हजुरले सुरुमा गर्दाखेरि चाहिँ त्यहाँ प्रको नाम, मोबाइल नम्बरहरू, अनि त्यो डाटा इन्ट्री गर्नेको चाहिँ व्यक्तिको नाम, मोबाइल नम्बर लगायतका त्यहाँ के कुराहरू माग्छ। त्यसलाई चाहिँ सही विवरण राखेर त्यो
यसै त्यो एग्री गर्नु होला त्यहाँनिर, एग्री र डिसएग्री त्यहाँ के भनेको छ त्यो एग्री गर्नु होला। त्यति भइसकेपछि चाहिँ सधैँको लागि प्रयोग गर्न सकियो। त्यो अप्सन आउँछ अगाडि, त्यो गर्नु होला। एकपटक गरेपछि फेरि माग्दैन। अब म यसैलाई यहीँबाट मैले त्यो स्लाइड देखाइराख्दाखेरि पनि अब त्यताबाट समय चाहिँ बढी हाम्रो पुग्दैन होला, त्यसैले मैले यहीँबाट अलिकति सरसर्ती देखाउन गएँ। अब यहाँनिर हुन त हाम्रो वेब बेसपट्टिको पाटो चाहिँ स्लाइडबाट हेरौँ होला। कसो गरौँ सर? स्लाइडबाट अलिकति समय पुग्दैन सर, हो समय पुग्दैन, यहीँबाट देखाउँ। ल हुन्छ हुन्छ। त्यो वेबपट्टिको सबै कुरा चाहिँ अब यहाँबाट देखाउन सकिँदैन फेरि। त्यही होइन सर, डाउनलोड गर्नुभयो, डाउनलोड गरेर सिकाउनु भयो, इम्पोर्ट नि भयो, कन्भर्ट नि भयो, हुन्छ सर, हुन्छ। रिफिल गर्ने भन्ने कुराहरू हुन्छ। अब मैले अघि पनि भनिसकेको छु, यहाँहरूको चाहिँ यो नयाँमा स्कुल टाइप यहाँ तल देखाउँछ। त्यस पछाडि यो कोड नम्बर पनि देखाएको छ र भर्सन आउँछ। अब उही हो, यहाँनिर बटन उही 8वटा नै छ पहिला जस्तै। अब स्टुडेन्टमा हामी क्लिक गरौँ। अब यहाँनिर यसरी त्यो अघि मैले भनेको अप्सन यहाँनिर आयो। यो सुरुमा जस्तो यहाँनिर अब विद्यालयको नाम लगाइदिनु होला। अनि यहाँ माथि म्यासेज छ जस्तो यस विद्यालय स्तरीय शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा भरिएका सबै विवरणहरू मेरो रोभरमा भरिएको हो। यसमा भरिएका सबै विवरणहरू सही छन्, अन्यथा भएमा कानुन बमोजिम सहौला बुझाउला भनेर यहाँ चाहिँ एउटा यो विद्यालयको नाम पुरा लेख्नुहुन्छ भने पुरा यहाँ चाहिँ नाम ठेगाना सहित विद्यालयको नाम टाइप गरिदिनुहोस्। त्यस पछाडि यो टाइप बिग्रेको छ, स्कुल टाइप चाहिँ यहाँनिर चाहिँ यो अर्को पब्लिक, प्राइभेट, रिलिजियस यो केही बिग्रेको छ भने यसलाई सच्याउनुहोस्। त्यस पछाडि हेड टिचरको नाम, मोबाइल नम्बर, त्यस पछाडि डाटा इन्ट्री गर्नेको चाहिँ नाम र मोबाइल नम्बर राखेर एग्री गरिसकेपछि यो फाइल काम गर्नको लागि योग्य हुन्छ। जस्तो चाहिँ मैले यहाँ अर्को गरिसकेको छ, म त्यसलाई चाहिँ देखाउँछु। अब यो तपाईँले भर्नुपर्छ। ल ठिक छ, यसलाई म यहाँनिर चाहिँ मैले केही राखेँ। ल कति भएको नि मान्छ कि मान्दैन? मान्छ, अङ्क एक हानेर मान्छ। हजुर, एक दुई हानेर मान्छ। ल मैले एग्री गरेँ। अब स्टुडेन्टमा जाउँ। यहाँनिर फरक के छ भने हामी झुक्किन्थ्यौँ क्या यसलाई, कुन पहिला गर्ने, कता के गर्ने, कसरी जाने भनेर हामीलाई चाहिँ पुरानोमा यस्तो यो म्यासेज आउँदैन थियो। अहिले यसले धेरै सजिलो बनाएको छ। जस्तो यहाँनिर दियो कक्षाको विद्यार्थीलाई पास गर्ने, तर पास एन्ड ट्रान्सफर गरियो भने त्यस्तो विवरण मिलाउन एडिटमा जाने, धेरैले अपडेट गरेर झन् समस्या बल्झाएका छन् भनेर एउटा यहाँ म्यासेज लेखेको छ। यसले हामीलाई काम गर्न धेरै सजिलो भएको छ। मैले चाहिँ कुनै पनि विद्यार्थीलाई एड गर्नु छ भने अब एडमा जान्छु। त्यस पछाडि यो पुरानो जस्तै हो, यहाँ केही छैन, आवश्यक कुरा भर्ने, अन्तिममा एड गरिदिने, यो सकिहाल्यो, केही छैन। पहिला त अपडेट होला नि हैन सर? हजुर, पहिला त अपडेट होला नि। एड भनेको छ, यही हो, एड भनेको अपडेटै हो। त्यो एड गर्ने हो। 77 सालको अपडेट गर्नु पर्यो हैन? अनि 78 मा एड होला नि त। ए हजुरले त्यो भन्नुभयो। त्यो त हो सर। अब त्यो त त्यही हो। हामीले काम गर्दाखेरि जस्तो चाहिँ 77 सालको सम्पूर्ण काम सक्ने अनि विद्यार्थी चाहिँ एड गर्ने हो भने चाहिँ 77 को सकेर इयर चेन्ज गरौँ, हामी यो सेट इयर पनि बदलौँ, 78 बनाऊ, त्यस पछाडि एड गर्ने हो। मैले त्यो त थाहा छ भनेरै मैले त्यो कुरा नभनेको हो। यहाँ तरिका मात्रै विद्यार्थी छुट्टी भए हाल्नु पर्यो, नछुट्टी भए परेन। हजुर, त्यस पछाडि एड गर्ने काम सकियो। अब हामी एडिटमा हेरौँ है त। यहाँ एडिटमा के छ? एडिटमा चाहिँ अप्सन छ, यहाँ तल लेखिदिएको पनि छ, व्यक्तिगत विवरण मिलाउन एडिट पर्सनल डिटेल्स, अपडेट गरेको कक्षा वा नयाँ इन्ट्री गर्दा कक्षा गलत भएमा एडिट क्लास डिटेल्स। जस्तो हामीले विद्यार्थीको व्यक्तिगत विवरण मिलाउनु पर्यो, उसको नाम, जन्ममिति, बुवाआमाको नाम लगायतका हरेक कुराहरू मिलाउनु पर्यो भने यो एडिट पर्सनल डिटेल्समा
क्लिक गर्ने। त्यस पछाडि हामीले कति कक्षाको हो त्यो कक्षा सिलेक्ट गर्ने। त्यस पछाडि ओके गरिदिने। यति गरिसकेपछि विद्यार्थीको त्यो त्यही कक्षाको चाहिँ त्यो यो नाम लिस्ट यो चाहिँ खुल्छ। अब उसको सच्याउनु पर्ने हो भने कुन विद्यार्थीको सच्याउने, हरेक विद्यार्थीको यो दायाँपट्टि एडिट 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 भनेर दिएको छ। जतिजना विद्यार्थी छन् त्यतिजना विद्यार्थीको यो एडिट दिएको छ। जस्तो यो चाहिँ पहिलोकै मिलाउनु पर्ने भयो भने यहाँ एडिटमा हामी क्लिक गर्छौँ। त्यस पछाडि उसको यो चाहिँ यो फर्म यो खुल्छ। यो खुलिसकेपछि यहाँबाट उसको के सच्याउनु पर्ने हो त्यो विवरण सच्याइसकेपछि यसलाई हामीले अन्तिममा सेभ गर्छौँ। यो भयो उसको चाहिँ नाम नामेसी सच्याउने कुरा भयो, व्यक्तिगत विवरण सच्याउने कुरा भयो। त्यस पछाडि फेरि हामीले अर्को अप्सन हेऱ्यौँ भने यही एडिटमा जान्छौँ अनि यो दोस्रो एडिट क्लास डिटेल्स यो चाहिँ के हो त भन्दा अपडेट गरेको कक्षा वा नयाँ इन्ट्री गर्दा कक्षा गलत भएमा एडिट क्लास डिटेल्समा जाने भनेको चाहिँ यो एडिट क्लास डिटेल्सलाई सच्याउने त्यस्ता बिग्रेका विवरणहरू। अब यसमा पनि हामी क्लास चुज गरौँ अनि ओके गरौँ। त्यस पछाडि यहाँनिर के चाहिँ उसको चाहिँ बिग्रेको हो त, जस्तो यो पहिलो नै विद्यार्थीको हामीले हेऱ्यौँ भने एडिटमा क्लिक गरिसकेपछि अहिले यस्तो देखायो। यहाँनिर हेर्नु त उसको चाहिँ माथि स्टुडेन्ट डिटेल्स भनेर उसको चाहिँ यो रजिस्ट्रेसन यो आइडी सहित फर्स्ट नेम लास्ट नेम देखायो अनि तल एडिट क्लास भनेर देखायो। पास्ट, रिपिटेड, डबल प्रमोसन, ड्रप आउट, पास एन्ड ट्रान्सफर भनेर देखायो। अब गल्ती भएको छ भने हामीले चाहिँ यो कुन चाहिँ गर्नुपर्ने हो त्यसमा टिक लगाऊ र एडिट गरिदिउँ। त्यति गरेपछि यो विद्यार्थीको यो कक्षागत बिग्रेको विवरण सचिन्छ। पास हो भने पास गराउनु थियो भने पास गराउँ, फेल हो भने फेल गराउँ भनेको रिपिटेड गराउँ, अनि डबल प्रमोसन गराउनु हो भने पनि त्यही अनुसारको यहाँ टिक लगाइदिउँ। ड्रप आउट गर्नुपर्ने हो भने पनि यहाँबाट ड्रप आउट गरौँ। पास एन्ड ट्रान्सफर हो भने पनि हामी सम्बन्धित यो चेकमा यो टिक लगाइदिउँ। त्यति गरिसकेपछि यो हाम्रो चाहिँ अन्तिममा एडिटमा क्लिक गरिसकेपछि सेभ हुन्छ। त्यो भयो। त्यस पछाडि गएर फेरि स्टुडेन्ट बटनबाट नै हामी चाहिँ अब अपडेटमा जाउँ। यहाँनिर अपडेटमा गयो भने यहाँनिर सबभन्दा पहिला यहाँ तल पनि दिएको छ नोट भनेर तल दियो। अपडेट गर्दा पहिले अङ्क भनेको मार्क्स लगाउने काम, त्यसपछि छात्रवृत्ति अनि कक्षा अपडेट गर्ने। अङ्क अपडेट गर्नु पूर्व अपडेट ट्रममा गएर ट्रमको पर्सेन्टलाई कक्षागत रूपमा मिलाउने। ट्रममा इन्ट्री नगरी रिपोर्टिङको प्रयोजनको लागि मात्र अङ्क हाल्ने हो भने थ्योरी प्र्याक्टिकल सेलेक्ट गर्ने र थ्योरीमा एकमुष्ट अङ्क हालिदिने। यो क्लियर छ यो कुरा। जस्तो यहाँनिर मार्क्समा हामी यो सेलेक्ट गरौँ, मार्क्सलाई चाहिँ टिक लगाउँ सबभन्दा पहिला। त्यस पछाडि इयरमा हामी इयर चुज गरौँ। त्यस पछाडि क्लास चुज गरौँ। मैले चाहिँ ल 2 नै चुज गरेँ। अनि मार्क्स अप्सन यहाँनिर हेर्नुहोस् है त। मार्क्स अप्सन यहाँ यसले के भनेको छ भने ट्रममा इन्ट्री नगरी रिपोर्टिङको प्रयोजनको लागि मात्र अङ्क हाल्ने हो भने थ्योरी प्र्याक्टिकल सेलेक्ट गर्ने र थ्योरीमा एकमुष्ट अङ्क हालिदिने भनेको छ। अब यहाँले चाहिँ ट्रम वाइज नगर्ने हो भने, ट्रम वाइज गर्ने हो भने चाहिँ यहाँले यो ट्रम सिलेक्ट गर्नु पर्यो। त्यस बेला यतापट्टिको फर्स्ट ट्रम, सेकेन्ड ट्रम, थर्ड ट्रम, फोर्थ ट्रम एक्टिभ भयो। यदि त्यो नगर्ने हो, रिपोर्टिङको लागि मात्रै एकैचोटि वर्षको अन्तिमको आएको टोटल मार्क्स मात्रै यहाँ चाहिँ हालिदिने हो भने यो चाहिँ थ्योरी प्र्याक्टिकल चुज गर्ने। त्यस पछाडि यतापट्टि हेर्नुभयो भने यो ट्रम वाइज ट्रम चाहिँ अहिले त्यहाँ चाहिँ त्यो हिडेन छ, हिडेनमा छ। अब यहाँ थ्योरीमा यो अप्सन चुज गर्ने अनि अपडेट गरिदिने। यति गरिसकेपछि यहाँ विद्यार्थीको चाहिँ प्रत्येक विद्यार्थीको
मार्क्स इन्ट्री गर्नको लागि सम्बन्धित विषयको लिस्ट यहाँ खुल्छ। यहाँनिर मार्क्स इन्ट्री गर्ने र यो मार्क्स इन्ट्री गर्नको लागि यो फर्ममा एकपटकमा 25 जना 25 जना विद्यार्थीसम्मको काम गर्न सकिन्छ। त्यहाँभन्दा बढी भयो भने क्रमशः दोस्रो तेस्रो हुँदै यो अपडेटमा क्लिक गरिदिइसकेपछि अर्को पेज खुल्दै जान्छ। यो भयो मार्क्स अपडेट गर्ने कुरा। त्यस पछाडि यहाँ अर्को एउटा कुरा दिएको छ। हजुर सर नमस्कार। अपडेटको क्रममा यहाँनिर यदि यहाँले यहाँ हेर्नुहोस् है त, यो सर हजुर सर मैले बिचमा म नयाँ पनि भएको हुनाले यो इयर सेट 2077 अपडेट गर्नुभन्दा पहिले गरौँ कि 2077 लाई अपडेट गरिसकेपछि गर्ने सर? हजुर 2077 को सम्पूर्ण काम सकिसकेपछि मात्रै हजुरले 2078 को लागि इयर चाहिँ त्यो अपडेट गर्नुहुन्छ अनि 78 को एडमिसन सुरु गर्नुहुन्छ। तर अहिले हामी चाहिँ यहाँ यसलाई 77 कै आधार मानेर यो अभ्यास गरिराखेका छौँ। अनि अर्को कुरा सर, अब यहाँ यत्रो चेन्ज भएको कुरा रहेछ, म धेरै पछाडि रहेछु। अब मैले 1 देखि 5 सम्मको काम गरेँ, हाम्रोमा 12 सम्म चलेको छ सर। हजुर मैले अब यो 1 देखि 5 सम्म गरेकोलाई अपलोड गरेर फेरि डाउनलोड गरेर काम गर्दाखेरि मैले सुख पाउँछु अथवा कम काम गर्न पर्ला कि अब सुरुबाटै काम गर्न थाल्दा ठिक होला, के गर्न ठिक होला सर? होइन सर, दुःख पाउनुहुन्न। त्यो तपाईले जति पुरानो तपाईले काम गरेको फाइल छ नि, हजुर सर, त्यो फाइलै सट्ट यसले चाहिँ नयाँ बनाइदिन्छ। त्यसैले त्यहाँ तपाईलाई केही पनि त्यो आपत्ति छैन सर। हजुरले जे गर्नु भएको छ अहिलेसम्म गरेको काम सबै नयाँमा कन्भर्ट हुन्छ। धन्यवाद सर, मेरो जिज्ञासा यति छ अहिलेलाई। हजुर हुन्छ सर। यस पछाडि यहाँ जुन यो प्र्याक्टिकल मार्क्स लगाउने हो भने यहाँले फेरि यो दोस्रो पटक प्र्याक्टिकल चुज गरेर यो अप्सन चुज गरेर लगाउनु पर्ने हुन्छ। तर अब हामी यसैबाट रिजल्ट गर्छौँ भने त्यो काम गर्न सकियो, यो ट्रम वाइज गर्न सकियो। हुन चाहिँ यहाँ कस्तो देखियो भने मलाई एउटा अचम्म लागिराखेको छ कि पाठ्यक्रम विकास केन्द्रले एक प्रकारको हाम्रो चाहिँ त्यो मूल्याङ्कनको ढाँचा बनाउँछ, अब इमिसले अर्को प्रकारको बनाइदिइराखेको छ। यो तालमेल किन हुन नसकेको हो? अब यो चाहिँ केही पनि बुझ्न सकिएको अवस्था छैन। अहिले हेर्ने हो भने यो इमिसले बनाएको ग्रेड सिट एक कक्षामा सेट हुँदैन, मिल्दैन। योभन्दा अगाडि पनि मिल्ने अवस्था थिएन। कक्षा 8 को चाहिँ त्यो अब विशेष गरेर बनाइसकेको छ र अहिले पनि पाठ्यक्रमले बनाएको जुन ढाँचा छ त्यो मूल्याङ्कनको ढाँचा, त्यो ढाँचासँग यसले बनाएको ग्रेड सिट मिलेको देखिएन। त्यसैले यसलाई कति प्रयोग गर्ने हो, कसरी प्रयोग गर्ने हो, कहाँसम्म प्रयोग गर्ने हो, विद्यालयहरूले यसलाई रिजल्टको लागि प्रत्येक ट्रम वाइज गर्ने हो कि अथवा चाहिँ यहाँ तल यसले चाहिँ यो 3 नम्बरमा भने जस्तै रिपोर्टिङको लागि मात्रै प्रयोग गर्ने हो, यो चाहिँ विद्यालयहरूले बुझ्ने कुरा हो। तर यसले बनाएको जुन ग्रेड सिट छ त्यो ग्रेड सिटको तालमेल चाहिँ एक कक्षामा सेट भएको देखिएन। सायद 6 मा पनि त्यस्तै हुन्छ होला, 6 को पनि त्यस्तै होला। अब हजुर, र यो के हो, नेपालका यी चाहिँ सरकारी कार्यालयहरूको चाहिँ एकअर्काको तालमेल किन यस्तो गाह्रो भएको हो, यो कुरा यहाँ पनि प्रश्न देखिन्छ। मैले यो विरोध गरेको होइन, वास्तविकता भनेको हो। यस्तो देखिएको छ सरमेमहरू, यसलाई हेर्नुभयो भने तालमेल पिटिक्कै मिल्दैन, पिटिक्कै। त्यो कुरा मैले यहाँ राखेँ। र यहाँनिर अब यो जुन अल्फाबेट भनेको छ, अल्फाबेटिकल अर्डरमा नामहरू राख्नको लागि चाहिँ त्यहाँ एउटा अर्को सानो एउटा एडिन जस्तो सानो एउटा के भनौँ, अघि को सरले भनिराख्नु भएको थियो त्यो सपोर्ट गरेन भनेर, टिका सर अघि त्यहाँ एकजना सरले भनिराख्नु भएको थियो त्यो अल्फाबेट मिल्दैन भनेर। यहाँ पनि त्यो एडिन हो अथवा त्यो सानो कन्भर्टर हो, के हो त्यो चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। या मैले पनि त्यो डाउनलोड नगरेको कारणले अहिले यो अल्फाबेटबाट यसले यहाँ अपडेट गर्न खोजियो भने त्यो चाहिँ यसले पनि रन टाइम इरर भनिदिन्छ। कसले भन्नुभएको थियो सर ह्यान्ड रेज गर्न? उहाँले एकचोटि हो त्यो आइडिया सेयर गरिदिनु न एकपटक प्लिज। सर हात उठाउँदा सर को हुनुहुन्छ अनुमान गर्छौँ?
अघि कुरा राख्नु भएको थियो त्यो अल्फाबेटिकल मिल्दैन त्यहाँ एउटा एडिन अथवा चाहिँ उहाँले पुरानो सरले हो चाहिन्छ भन्नुभएको थियो सरले हो एकचोटि हजुरले हो त्यो सेयर गरिदिनु न सर आइडिया कुन सरले अघि हजुर सरले उठाउनु भएको थियो कि कसले पो भन्ने हजुर सर पूर्ण यो चाहिँ अल्फाबेटिकल या मिलिरहेको छैन कि सर भन्नु सर भन्नु त मैले यो पछि आएँ सर म योभन्दा अगाडि अल्झेँ होइन मैले योभन्दा अगाडि के हो भन्दाखेरि यो फर्महरू भर्दाखेरि यो मार्क पनि मिलाउने सँगसँगै सिकाइदिनु होला भन्छु भनेर सर योभन्दा अगाडि सिक्ने पछाडि ए मार्क्सको क्रममा हामी त्यहाँ अनि अहिले सर यस्तो सुन्नु न सर यहाँ समस्या के हुन्थ्यो भन्दाखेरि हजुर सर जस्तै विषय जस्तै नेपालीको कति कुराको प्र्याक्टिकल हुने कति थ्योरी हुने त्यो मार्क्स मिलाउने कहिले सिक्छौँ हामीले भनेर ल हुन्छ सर हुन्छ हुन्छ यहाँ हामीले चाहिँ अहिले यहाँ चाहिँ त्यो अल्फाबेट मिलाउने कसैमा भएन क्या यो सरले भन्नुभएको थियो हो त्यो कुरा चाहिँ यहाँ मेरो पनि भइराखेको छैन र सर हजुर सर मैले भनेको थिएँ कि सर हजुर हजुर कुनै सर हजुर सर हजुरले मैले भनेको सर यसमा .NET 3.5.1 भन्ने एउटा सफ्टवेयरै हाल्नुपर्छ एप्लिकेसन हो हजुर सर त्यो हालेपछि यसले त्यो अल्फाबेटिकल सर्टिङ गरेर दिन्छ नत्र भने रन टाइम लिएर आउँछ सर भनेपछि त्यसको लागि नि सर तपाईँले त्यो कन्ट्रोल प्यानलमा गएर टर्न अन अफ विन्डोज फिचरमा जानुहोस् त सर पुण्य सर खोल्नु त कन्ट्रोल प्यानल खोल्नु त पुण्य सर हो त्यहाँबाट विन्डोज फिचर टर्न अफ कन्ट्रोल प्यानल विन्डोज कन्ट्रोल प्यानल सर विन्डोज फिचर अन अफ भन्ने एउटा हुन्छ क्या सर कन्ट्रोल प्यानल हान्नु हजुर कन्ट्रोल प्यानल टर्न विन्डोज फिचर भन्नु होइन अफ भन्ने हुन्छ सर मैले कुरा बुझेँ मैले कुरा बुझेँ के विन्डोज फिचर .NET हो कन्ट्रोल प्यानलमा हेर्नुहोस् न सर टर्न विन्डोज फिचर अन अफ भन्ने ल ल यसो गरौँ कन्ट्रोल प्यानलमै जाउँ न त कन्ट्रोल प्यानल ल अनि सर्च गर्नु त सर विन्डोज फिचर टर्न अन अफ भन्ने हुन्छ एउटा पर हो त्यो यहाँनिर कहाँ छ सर विन्डोज फिचर टर्न यहाँ छ तल सर तल हेर्नु सर प्रोग्राम एन्ड फिचरमा हेर्नु त सर हो यहाँदेखि मुनि ठ्याक्कै हो त्यहाँ त .NET छ नि त्यो चेक लाउनु त त्यसलाई .NET हजुर चेक लाउनु सर त्यसलाई अगाडि चेक लाउनु अगाडि अब के गर्नु अनि यसले माथिल्लो सर माथिल्लो .NET 3.5 यो चाहिँ हो त्यो हो सर 3.5 चाहिँ हो ठिक यसलाई चाहिँ हटाइदिनु त्यसले पनि लाउँदा हुन्छ सर त्यो ठुलै हो राम्रो हुन्छ ल ओके अब यसले डाउनलोड गरिसकेर काम गरेपछि मात्रै काम हुन्छ क्या सर त्यो कतिकोमा आफै एक्टिभ हुन्छ सर जसमा एक्टिभ छैन त्यसलाई फेरि गराउनु पर्छ ल यो एक्टिभ भयो त होइन सर डाउनलोड गर्नुपर्छ सर यसले डाउनलोड गर्छ एउटा एप्लिकेसन डाउनलोड गर्छ माथि देख्नु सर माथि हो त्यहाँ यो कम्प्युटर अफ गर्नुपर्छ यसलाई रिस्टार्ट गर्नुपर्छ अनि मात्रै यसले काम गर्न थाल्छ सर ल ठिकै छ हुन्छ त्यो गरौँला त्यसले गरौँला अब मैले क्यान्सल गरेँ सर अहिले क्यान्सल गर्दै टाइम लिन्छ यसले कम्प्युटर अफ गर्नु कम्प्युटर अफ गर्नुपर्छ सर त्यसकारण अर्को अघि पछि गर्दा हुन्छ मैले यसले क्यान्सलै गर्दै ल मान्छ कि मान्दैन हजुर सर भन्नु त मैले काम गर्दाखेरि नि हजुर जस्तो मैले एउटा इन्ट्री गरेँ होइन एउटा स्टुडेन्टको इन्ट्री गरिसकेँ अब यसले यो क्यान्सलिङ हुने मानिराखेको छैन त हजुर भन्नु त सर मेरो प्रश्न मैले नि सर काम गर्दै गर्दा इन्ट्री गरेँ होइन हजुर सर एउटा चाहिँ इन्ट्री गरेँ हजुर त्यो स्टुडेन्टलाई मिस्टेकली मैले इन्ट्री गरेको छु मतलब त्यो स्कुल पढ्न पनि छोडो अर्थात् त्यो त्यहाँ गलतले इन्ट्री भयो जोसँग मैले कहीँ डिलिट गर्ने अप्सन पाउँछु कि पाउँदैन सर मैले त कहीँ डिलिट गर्ने अप्सन भेटाइनँ डिलिट गर्ने अप्सन हुन्न सर
एक वर्ष ड्रप आउट गरुन्जेली अर्को वर्षसम्म त्यसलाई वेट गरेर ड्रप आउट गरेँ मैले होइन। हजुर ड्रप आउट चाहिँ मैले पछि फाइनल एक्जामको अपडेट गर्दाखेरि बनाएँ। तर यसमा अब गलत इन्ट्री भएकोलाई डिलिट गर्ने अप्सन भएको भए चाहिँ राम्रो हुन्थ्यो सर, कतै छ त्यस्तो? अब यो नयाँमा चाहिँ के छ सर, पुरानामा छैन, नयाँमा पनि हेर्नुपर्छ। सायद मलाई लाग्छ त्यसरी विद्यार्थीहरूको चाहिँ त्यो जथाभावी हामीले विद्यार्थीहरू चलाउन पाइँदैन। इन्ट्री गर्ने कुरामा अलिकति होसियार भएर गरियो भने सफ्टवेयरमा समस्या आउँदैन। त्यो डिलिट हुने अप्सन त सायद राख्दैन सर यसले, यहाँ पनि छैन होला, नयाँमा पनि मलाई लाग्छ जहाँसम्म छैन। हजुरले भर्ने बेलामा चाहिँ अलिकति सजगता अपनाउनु पर्यो कि कति मानेर हामीले गरेका छौँ, कता के भनिराख्नु भएको थियो। त्यस्तो पर्दैन सर, यो ग्रेडिङमा आउने हो, यो पर्सेन्टेजमा आउने हो, त्यसैले त्यसलाई 200 पूर्णाङ्क राख्नु परेन। 100 राखेर गर्नुभयो भने यो चाहिँ भरे यो चाहिँ हाम्रो ग्रेड र जिपिएमा आउने यसले बनाइरहेछ, त्यसैले त्यसो गर्नु परेन। त्यसलाई 100 मान्दाखेरि पनि समस्या नआउला भन्ने लाग्छ मलाई। ग्रेडमा आउने भइसकेपछि त्यसले पर्सेन्टमा कन्भर्ट गर्ने हो, त्यसैले त्यो समस्या हुँदैन जस्तो लाग्छ। अब यहीँ गएर ग्रेड मिलाउने हो भने पनि ग्रेड हामी टाइप गरौँ, नम्बर टाइप गरौँ। अब यसलाई एड गरिदिउँ। यहाँ सक्सेसफुल्ली एडिट भयो, ओके। यहाँ हेर्नु त लोकल सब्जेक्ट यसरी थपियो। हामी यहाँनिर एड गर्न र हटाउन सक्ने भयौँ, एड भएको सब्जेक्टलाई हटाउन पनि सक्ने भयौँ। हरेक कक्षाको तरिका त्यही हो। क्लास 2 मा जानुभयो भने यहाँ पनि त्यही हो। यसलाई प्रत्येक दलित छुट्याएर गर्नु पर्दैन। 100% गर्ल्सको लागि हो भने पनि यहाँ माथि टिक लगाइदिनुहोस्, आवश्यकता अनुसार आफै टिक लाग्छ। अनि यतापट्टि गएर यो रकम लगाउने यो एमाउन्ट भनेको छ, यो एमाउन्ट लगाइराख्नु पर्दैन। यहाँनिर अलग अलग विद्यार्थीको चाहिँ त्यो एमाउन्ट लगाइराख्नु पर्दैन। एमाउन्ट हामी फिजिकलमा गएर लगाउँछौँ। एकमुष्ट रकम राख्ने ठाउँ छ त्यहाँ हामी एकमुष्ट रकम राख्छौँ। त्यसैले यहाँ अलग अलग विद्यार्थीको अलग अलग एमाउन्ट लगाइराख्नु पर्दैन भन्ने कुरा मैले चाहिँ बुझेको छु। त्यही कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। यो भयो स्कलरसिपको कुरा। अनि यहाँनिर स्कलरसिपमा एउटा अहिले सुधार गरेको, जस्तो यो चाहिँ पुरानोमा देख्नुभयो भने यो क्लोज गर्ने यो क्लोज यो इन्टु साइन यो आउँदैन, यो क्लोजको अप्सन छैन। यो चाहिँ यसरी लुकिदिन्छ, यसरी बसेको छ लुकेर। अहिले यसले यो सुधार गरेछ, यो एकदमै राम्रो सुधार गर्यो। किनभने यहाँ धेरै झुकिएको हुन्थ्यो, यो चाहिँ सबै भोरी यो ढाकिन्थ्यो, ढाकिएर पनि त्यो लुक्थ्यो यसरी। यो चाहिँ अनि हामीले यो माथि रिबनबाट यसरी यो ड्र्याग गरेर यसलाई सारेर अनि यो क्लोज गर्ने ठाउँ भेटाउँथ्यौँ। यो इन्टुको साइन त्यस बेला भेटिन्थ्यो, यो क्लोजको अप्सन। तर अहिले चाहिँ सुधार गरेको छ यो नयाँमा। यो पनि एउटा यसले सुधार गरेछ इमिसले, यो राम्रो कुरा हो। अरू यहाँ झुकिने केही पनि छैन। एक पेजमा यहाँ पनि त्यही हो, 25 जनाको काम हुन्छ। त्योभन्दा बढी भए हामीले यो अपडेट गर्दै गइसकेपछि दोस्रो पेज खुल्दै खुल्दै जान्छ। त्यो भयो स्कलरसिपको कुरा। त्यस पछाडि गएर यहाँनिर अर्को अपडेटमा हामीले चाहिँ यो क्लास अपडेटको कुरा हुन्छ। यो क्लासमा यो अप्सन चुज गर्छौँ। त्यस पछाडि अरू प्रक्रिया उयो हो। अनि यहाँ हामीले सबभन्दा पहिला यो स्कलरसिप चाहिँ गरिदिउँ न त। यसो गरिएन भने त्यो खुल्दै खुल्दैन। यसलाई एकछिन झुक्याइदिउँ। आखिरी यो चाहिँ कपी फाइल हो, समस्या छैन यसमा। मैले स्कलरसिप एउटा अपडेट गरिदिएँ। यहाँनिर मैले चाहिँ 100% गर्ल्समा यो विद्यार्थीको चाहिँ स्कलरसिप चाहिँ यहाँनिर टिक लगाइदिएँ। सबैमा यो गर्ल्स जतिमा लागिसकेको छ। अब यसलाई अपडेट गरौँ। ओके। त्यस पछाडि फेरि दोस्रो पेज खुल्यो। यसलाई पनि मैले 100% गर्ल्समा टिक लगाएँ। अपडेट सक्सेसफुल्ली अपडेटेड। अपडेट भइसक्यो। अपडेट भइसकेपछि यसरी विद्यार्थी यो हेडिङ मात्रै आउँछ, सबै यो अपडेट भइसकेको हो भनेर हामी बुझ्छौँ। यसलाई अब क्लोज गरौँ।
अनि सेभ गर्ने कुरा त भुल्नु भएन। त्यस पछाडि अब फेरि स्टुडेन्ट बटनमा क्लिक गरियो, फेरि अपडेटमा गएँ। अब यहाँनिर क्लास अपडेट गरौँ। क्लास अपडेट गर्नको लागि इयरमा जाउँ, करेन्ट इयर यहाँनिर चुज भइसकेको छ, क्लास चुज भइसकेको छ, अनि अपडेटमा क्लिक गरौँ। यो अवस्थामा अब यहाँ माथि यहाँ पनि दिएको छ, सोही विद्यालयमा अघिल्लो कक्षा चढेको छ भने पास। हेर्नुहोस् है, यहाँनिर पास, रिपिटेड, डबल प्रोमोटेड, ड्रप आउट, पास एन्ड ट्रान्सफर र एटेन्डेन्स भनेर दिएको छ। अब यहाँनिर यहाँ माथि सजिलो छ, यहाँ लेखिदिएकै छ, सोही विद्यालयमा अघिल्लो कक्षा चढेको छ भने, सरी सोही विद्यालयमा अघिल्लो कक्षा चढेको छ भने पास भनेको 1 बाट 2 मा जाने हो भने पास। कक्षा दोहोऱ्याएको छ भने रिपिटेड। एक कक्षा फड्को मारेको छ भने डबल प्रोमोटेड भनेको यो डबल प्रोमोटेड, कक्षा फड्केर गएको 1 बाट 3 मा पुग्ने भयो भने। विद्यालयमा नआउने गरी र अन्य कुनै विद्यालयमा पनि नआएको हो भने ड्रप आउट र विद्यालय उत्तीर्ण भई वा नभई अन्त विद्यालयमा गएको हो भने पास एन्ड ट्रान्सफर भनेर यो अप्सन चुज गरिदिनु पर्यो। त्यो विद्यार्थी के हो त्यही अनुसार हामीले चाहिँ अप्सन चुज गर्नु पर्यो। र त्यो गर्नको लागि सबभन्दा पहिला हामीले यहाँ गर्नुपर्ने काम भनेको एटेन्डेन्स हो। यो विद्यार्थीको वर्षभरिको हाजिरी जोडेर अथवा ट्रम वाइज दिने हो भने त्यो ट्रमसम्मको हाजिरी जोडेर हामीले चाहिँ यहाँ लगाउनु पर्यो, अनि मात्रै यो अपडेट हुन्छ। हाजिरी यहाँ चाहिँ लगाइसकेपछि अब यसलाई के गरौँ भन्ने सजिलोको लागि यो माथि पहिला पासमा हामी चाहिँ टिक लगाइदिउँ। पास हुने विद्यार्थीको सङ्ख्या त बढी हुन्छ। अब रिपिटेड अहिले सबैमा पास लागिरहेछ। अब रिपिटेड हुने सङ्ख्या कम हुन्छ, त्यसैले को रिपिटेड भएको त्यो रिपिटेड चाहिँ हामी छानेर यहाँनिर हेरौँ। जस्तो चाहिँ हिमा कटवाल रिपिटेड हो भने मैले रिपिटेडमा टिक लगाइदिएँ, त्यस बेला यो पासको टिक हट्यो। यो एउटा, यो 5 वटा अप्सन मध्ये एउटा मात्रै हुने हो विद्यार्थी, पास अथवा फेल, फेल नभनौँ रिपिटेड भनौँ, पास अथवा रिपिटेड अथवा डबल प्रोमोटेड अथवा ड्रप आउट वा पास एन्ड ट्रान्सफर हुने हो। त्यसैले यो एउटामा मात्रै टिक लाग्छ, यहाँ जता भए पनि एउटामा मात्रै टिक लाग्छ। त्यसैले पहिला सबैलाई पास गराइदिउँ, अनि कुन कुन विद्यार्थी रिपिटेड हो अथवा चाहिँ पास एन्ड ट्रान्सफर हो अथवा डबल प्रोमोटेड हो अथवा ड्रप आउट हो त्यो हामी चाहिँ त्यसरी दोस्रो पटक मात्रै सेलेक्ट गरौँ अनि अपडेट गरौँ। यहाँ पनि अपडेट गर्दा उयो एक पेजमा 25 जनासम्मको मात्रै काम हुन्छ होला। यसमा पनि यो नयाँमा पनि त्यही नै होला। अघि स्कलरसिपसम्म त त्यहाँ लेखेकै थियो। यसलाई हेरौँ है त। यहाँ चाहिँ अब काल्पनिक हामीले चाहिँ यहाँ लगाउनु पर्ने भयो। यसको चाहिँ कुनै एउटा मैले चाहिँ काल्पनिक एटेन्डेन्स लगाइदिएँ। ल यति लगाएँ। अब यसले के गर्छ, अपडेट सक्सेसफुल्ली अपडेट। मार्क्स नराखी पनि गर्न सकिन्छ। उयो सर 25 जनाको मात्रै नै गर्दो रहेछ। यसमा पनि मार्क्स नराखी चाहिँ यो सकिन्छ सर, तर हामीले स्कलरसिप चाहिँ अपडेट भएको हुनुपर्छ। तर यो तरिका चाहिँ होइन। स्कलरसिप अपडेट भइसकेपछि यसले मान्छ, तर अब हामीले मार्क्स भर्नै पर्ने हुन्छ सुरुमा। त्यहाँ पनि 25 जनाको नै हामी गर्न सक्ने रहेछौँ, त्योभन्दा बढीको सकिँदैन। यसले सुधार नगरेको पक्ष भनेको चाहिँ यो नै रहेछ। सायद 25 भन्दा बढी यो पेजमा काम गर्न अप्ठ्यारो हुने भएकोले यसले त्यो 25 को रेन्ज राखेको होला।
स्क्रोल गर्न नमिल्ने भएर पनि होला स्क्रोल त्यो होला सर, त्यही होला। अब यसलाई पनि मैले अपडेट गरिदिएँ, यो चाहिँ अपडेट भयो। यसरी यहाँ त केही गर्नु पर्यो नि त, यसलाई पास गर्नु पर्यो, कसैलाई चाहिँ फेल छ भने फेल गरिदिउँ। यसलाई अपडेट गरेँ, यो अपडेट भइसक्यो। क्लास अपडेट हामी यसरी गर्छौँ। ल, यो अपडेट भइसकेपछि यो चाहिँ खाली सिट खुल्छ। अब स्टुडेन्टको लगभग हामीले बुझ्यौँ। हामीले यो तीनटै अपडेट, यो मार्क्स अपडेट पनि हेऱ्यौँ, त्यहाँ मार्क्स चाहिँ हामीले चढाएका थिएनौँ। स्कलरसिप अपडेट गऱ्यौँ अनि क्लास अपडेट पनि गऱ्यौँ। त्यस पछाडि यो अपडेट ट्रम भनेको छ, यो हामीले चाहिँ यो चाहिँ ट्रम वेटेज हो, यो कति पर्सेन्टमा गर्ने भन्ने। यसलाई 10 फर्स्ट ट्रम 10% बनाउनु भयो भने त्यसलाई 10 गरिदिनुहोस्। अब सेकेन्ड ट्रम कति पर्सेन्ट गर्नुहुन्छ? ल 10, 20, 30, 40 काहीँ काहीँ यस्तो चलन पनि छ। ल यसलाई चाहिँ 20 गरिदिउँ हामी, यो 20% नै भयो। अनि यो चाहिँ थर्ड ट्रम हामी चाहिँ 10, 20, 30 गरिदिउँ र यो फाइनल चाहिँ 40 गरिदिउँ भने हाम्रो टोटल 100 भयो। यसरी पनि गर्ने चलन छ, कतिपय ठाउँहरूमा 10, 20, 30, 40 को पनि छ। अब यो आफ्नो पालिकामा कसरी गर्नुहुन्छ त्यही अनुसार यसलाई चाहिँ हामी यहाँनिर ट्रम वेटेज सेटिङ गर्न सक्छौँ अनि अन्तिममा एडिट गर्छौँ। यहाँ हामी एडिट गर्छौँ। ल त्यो एडिट भयो, हाम्रो चाहिँ ट्रम वेटेज हामीले 10, 20, 30, 40 मा राख्यौँ। सर हजुर सर, मेरो विद्यालयको चाहिँ त्यो 1-2 वर्ष अगाडिदेखि नै त्यो फिजिकल बटन चाहिँ नखुल्ने रन टाइम इरर भनेर देखाउँछ सर। त्यसको समाधान सर, फिजिकल बटन खुलेर रन टाइम इरर देखाउँछ। त्यो 2 वर्ष 1 वर्ष भयो मैले चलाएकै छैन, त्यो खुल्दैन। अनि त्यतिकै त्यो चलाएको छैन, अरू मात्रै भर्ने गरेको छु। हजुर हुन्छ सर, म त्यो चाहिँ हजुरलाई मैले यसरी अनुरोध गरेँ। त्यो रन टाइम इरर आउने पुरानोमा चाहिँ भनेको यो हाम्रो नयाँ अहिलेको अपडेटेडमा चाहिँ अब त्यो रन टाइम इरर हटाएकै हो, यसले सुधार गरेको छ। तर पुरानोमा रन टाइम इरर आउँछ। रन टाइम इरर चाहिँ किन आउँछ भन्दा हामीले काम गर्दाखेरि यो जुन त्यो डेट फर्मेट मिलाउनु पर्ने हुन्छ, इमेजको डेट फर्मेट र हाम्रो कम्प्युटरको डेट फर्मेट मिलायौँ भने त्यो रन टाइम इरर आउँदैन। तर त्यसलाई हजुरले चाहिँ अहिले यसो गर्नुहोस्, अब त्यो रन टाइम इररतिर हामी नअल्मलियौँ। हजुरले यसलाई चाहिँ अपडेट गर्नुहोस्, यो पुरानोलाई नयाँ बनाउनुहोस्। नयाँ बनाइसकेपछि त्यो समस्या हल हुन्छ सर। ए हस् सर। त्यति भइसकेपछि हामीले अब यो स्टुडेन्टको यो तीनटै बटनको प्रयोग सक्यौँ अनि सब्जेक्टको पनि सक्यौँ। अब यो टिचरको कुरा हेरौँ अलिकति। सर तपाईँलाई थोरै मैले रोकेँ है त। हजुर सर, त्यो तपाईँको सबै नेपालीमा भन्यो, हजुर चाहिँ अङ्ग्रेजीमा भन्यो। अनि सुरुमा एग्री गरिसकेपछि पछाडि कुनै पनि त्यो डायलग बक्स आउँदैन, पहिला जस्तै सुई गर्न मिल्छ। त्यो चाहिँ के भएर होला? हजुरको युनिकोड छ कि छैन? त्यो युनिकोड छ। युनिकोड छ भने त त्यसो नगर्नु पर्ने हो, त्यो नेपालीमै आउनु पर्ने हो। युनिकोड लगाएरै गरे त्यो सर। नेपाली यो तल तपाईँको यो टास्क बारमा त्यो डेट एन्ड टाइमको यो देख्नु भएको छ अहिले यो मेरो स्क्रिनको उसमा? यो तल यो ब्याट्रीको छेउमा त्यहाँनिर हजुरको चाहिँ त्यो युनिकोड छ भने त्यहाँ एउटा आइराखेको हुन्छ इङ्ग्लिस, अनि यता त्यसलाई चाहिँ नेपाल भनेर हो त्यस्तै के आउँछ नेपालीमा कन्भर्ट गर्दा, त्यो उ गर्दाखेरि चेन्ज गर्दाखेरि हो त्यस्तो केही छ भने त्यो चाहिँ युनिकोड हो। त्यो इन्स्टल भएपछि त्यो चाहिँ त्यस्तो नहुनु पर्ने सर, नेपालीमा आउनु पर्ने हो। यो युनिकोडमा सेट गरे जस्तो देखिन्छ यहाँ हेर्दाखेरि। मेरोमा चाहिँ अङ्ग्रेजीमा आयो सबै। मैले चाहिँ त्यति नै भने सर। त्यसलाई अरू कारण त मलाई खासै थाहा भएन, तर त्यो अब आइराखेकी छ सरसर्ती होइन। त्यसलाई एकचोटि हेर्नु न। अब यहाँनिर हामी टिचरमा गयौँ। टिचरमा चाहिँ यहाँ यसले केही कुराहरू हटाएको छ, जस्तो यहाँ चाहिँ हाम्रो त्यो सेलरीको कुरा हटाइदियो,
अनि हाम्रो त्यो बिदाको कुराहरू थियो, त्यो कुराहरू यसले हटाइसकेको छ र अहिले यहाँनिर दुईटा कुरा हटाएर यसलाई सुधार गरेको रहेछ। सायद त्यो सेलरी सिटको कुरा चाहिँ अब इमिसमै व्यवस्था हुने भन्ने मैले पनि सुनेको छु। कहाँसम्म हुन्छ, कसरी त्यो मिलाउने हो, त्यसैले त्यो हटाइएको होला। यसलाई संशोधन गर्दै गरे जस्तो बुझिएको छ। अब कुनै पनि टिचरको विवरण नयाँ टिचर एड गर्नु पर्यो भने यहाँले चाहिँ यो एड बटनमा क्लिक गर्नुहुन्छ। त्यस पछाडि आवश्यक विवरण यहाँ चाहिँ टाइप गर्नुहुन्छ। सजिलो छ, यहाँ त्यस्तो केही पनि छैन। अलिकति यहाँनिर झुकिने भनेको यहाँ तल एउटा ट्र्याक नम्बर भनेर पहिला दिएको थियो, अहिले यहाँ सिट रोल नम्बर भनेर दिएको छ। प्रश्न छ यो। अनि तलतिर यहाँ के भनेको छ भने अनुदानका शिक्षक सबैलाई राहत भनेर भर्ने। अनि यो स्पाउस नेम भनेको चाहिँ यो माथि, यो चाहिँ श्रीमान वा श्रीमतीको नाम भनेर यसले यहाँ प्रश्न पारिदिएको छ। अनि यो नोमिनी भनेर इच्छाएको व्यक्ति, प्रधानाध्यापक भए टिचर टाइपमा हेड टिचर गर्ने र शिक्षक भए टिचर गर्ने भनेर भनेको छ। यी अप्सनहरू यहाँ सबै क्लियर छन्, यहाँ त्यस्तो अप्ठ्यारो केही पनि छैन। जस्तो यहाँ टिचर टाइपमा यहाँ हेड टिचर वा टिचर के हो हामी त्यो चुज गर्छौँ, अप्सन चुज गर्छौँ। अनि करेन्ट लेभल यहाँ दिएको छ, त्यो भइहाल्यो। त्यस्तै गरेर यतापट्टि हामीलाई चाहिँ यो पोजिसनमा यहाँ चाहिँ के हो, अब यहाँ चाहिँ इसिडी फेसिलेटर, पर्मानेन्ट, टेम्पोरेरी, राहत, पिसिएफ, यो के हो त्यो सबै हामी त्यही अनुसार यहाँ राख्छौँ। अनि ऱ्याङ्क भनेको छ, ऱ्याङ्कमा अब यहाँ फर्स्ट सेकेन्ड थर्ड क्लियर छ। अनि टिचिङ ल्याङ्ग्वेज भनेको छ, त्यो ल्याङ्ग्वेज अब हामीले पढाउने त्यो ल्याङ्ग्वेज हो, त्यो केमा पढाउँछौँ त्यो हामी यहाँ राख्छौँ। त्यस पछाडि लाइसेन्स नम्बर भनेको छ, यहाँ लाइसेन्स नम्बर राख्ने। अनि ब्याङ्क नेम भयो, यतापट्टि खाता नम्बर राख्ने छ। अनि अब यहाँ विवरण भरेपछि यो नेक्स्टमा जाने हो। मैले चाहिँ अहिले त्यो नेक्स्ट चाहिँ यहाँबाट देखाउन गएँ। अब सर मेरोमा सिट रोल पनि देखाएन। हजुर, सिट रोल देखाएन भने हजुरको त्यो कन्भर्ट भइसकेको छैन होला सर। अघि त कन्भर्ट भएको त, अगाडि एग्री गर्नलाई नाम चाहिँ हजुरले त्यो चाहिँ अर्को फाइलबाट हेर्नु त, त्यो जहाँ नयाँ फाइल बनायो नि त्यो सेभ गर्नुभयो। सेभ गरिसकेपछि नयाँ फाइल बनेको छ, त्यो नयाँ फाइलबाट हेर्नु त सर। त्यसलाई ओपन गर्नु त, कतै नयाँ फाइल बसेको छ, न्यू इम्पोर्टर फाइल भनेर त्यहाँ चाहिँ बसेको हुन्छ कतै हो। त्यसलाई ओपन गरेर हेर्नुभयो भने यो कुराहरू आउँछ।